This program is sponsored by National Center for Rheumatic Diseases, NCRD, Ratupul, Kathmandu. नमस्कार, हेल्थ टेलिभिजनको अर्को नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म पवित्रा कार्की। दर्शकबिन, आजको यस एपिसोडमा हामी सर्भाइकल एक्सर्साइजेस ड्युरिङ अफिस आवर्स यानि कि अफिस आवर्समा हामी सर्भाइकल एक्सर्साइज कसरी गर्न सक्छौँ त भन्ने विषयमा कुराकानी गर्दैछौँ। र आज स्टुडियोमा हामीसँग हुनुहुन्छ फिजियोथेरापिस्ट डाक्टर समीक्षा बराल। आउनुहोस् मलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। अहिलेको जेनेरेसनमा मोर देन 50% भन्दा बढी पपुलेसन चाहिँ अफिसभित्रै बसेर काम गर्नुहुन्छ भनिसकेपछि अब आजको हाम्रो टपिक नै सर्भाइकल एक्सर्साइजेस ड्युरिङ अफिस आवर्स हो होइन। भनेपछि अफिसभित्रै बसेर चाहिँ हामीले हाम्रो गर्दनको एक्सर्साइजेस कसरी गर्ने भन्ने विषयमा छ। अब फर्स्टमा त सर्भाइकल रिजन भनेको हाम्रो बडीको कुन पार्टमा पर्न आउँछ त भन्नेबाटै सुरुवात गरौँ न त। सर्भाइकल रिजन भन्नाले चाहिँ हाम्रो अब शरीरमा चाहिँ माथि गर्दनको पार्टलाई नै सर्भाइकल रिजन भनेर भनिन्छ होइन। त्यो चाहिँ हाम्रो अब के हुन्छ, भटिब्राहरू मिलेर सर्भाइकल रिजन बनिन्छ। त्यसमा चाहिँ हाम्रो गर्दनको सबसे तल फर्स्टको हड्डीदेखि सातौँ हड्डीसम्मकोलाई चाहिँ सर्भाइकल रिजन भनेर भन्छ। त्यस्तै भटिब्रालाई चाहिँ नाम दिएको हुन्छ C1, C2, C3, C4, C5, C6 भनेर। त्यसरी त्यति पार्टलाई हाम्रो गर्दनको गर्दन अथवा सर्भाइकल रिजन भनेर चाहिँ बुझिन्छ क्या। यो सर्भाइकल रिजनमा चाहिँ कस्ता कस्ता समस्याहरू हामीले देख्न सक्छौँ त अफिसभित्र बसेर काम गरिसकेपछि? यस्तो हुन्छ, सर्भाइकल रिजनमा चाहिँ अब समस्या भनेको एउटा अफिसमै बस्दाखेरि पनि समस्याहरू आउँछ। एउटा एज फ्याक्टरले गर्दा आउने होइन, के भन्छ अस्टियोआर्थराइटिसहरू भन्छ फेसेस जोइन्ट्सको होइन। त्यसपछि आएर हामीले अब कुनै न्युरोलोजिकल कन्डिसनहरूको डिस्कहरू कहिलेकाहीँ च्यापेर त्यस्तो धेरैवटा समस्याहरू आउँछ होइन। त्योमध्ये पनि तपाईँले अफिसको कुरा गर्नुभएको छ। अफिसमा चाहिँ विशेष गरी घाँटी दुख्ने, गर्दन दुख्ने, गल्ने होइन, मांसपेशीहरू दुख्ने धेरै समस्याहरू चाहिँ अफिसमा बस्दाखेरि पनि हामीलाई थाहा भइरहेको हुँदैन। त्यो पनि समस्या चाहिँ त्यस्तोहरू डेली रूपमा त्यसमा मासुहरू दुख्ने, गर्दन गल्ने भइरहेको एकदम इरिटेटिभ भइरहेको हुन्छ हुन चाहिँ होइन। त्यसलाई चाहिँ सर्भाइकल रिजनमा चाहिँ अफिसमा पनि मात्र नभइकन अरू पार्टमा पनि भइरहेको हुन्छ हुन चाहिँ। अब हामीले आज स्पेसिफिकल्ली त्यही अफिसभित्रकै कुरा भइरहेको छ भनेपछि पोजिसनकै कुराहरू गरौँ न त। यस्तो हुन्छ क्या, खासमा गर्दनमा चाहिँ समस्या आउने भनेर चाहिँ अब के कारणले आउँछ त भनेर अब समस्या त सबै मान्छेलाई आउँछ होइन। तर यो अफिसमा काम गर्ने मान्छेहरूलाई चाहिँ हेल्दी फिल भइरहन्छ, त्यही पनि गर्दनमा समस्या आइरहन्छ। के कारणले आउँछ त, म त हेल्दी छु, मेरो लाइफस्टाइल त ठिक छ भन्ने भइरहन्छ। तर उनीहरूलाई चाहिँ आफ्नो काम गर्ने तरिका, पोस्चरको बारेमा थाहा भइरहेको हुँदैन क्या। हामी कस्तो पोस्चरमा बसेर हाम्रो पोस्चर त अब कसरी मेन्टेन गराएको छ कि छैन काम गर्दाखेरि, त्यही भएर हाम्रो त्यो ब्याड पोस्चर, काम गर्ने तरिका, त्यस्तो कारणले गर्दा समस्याहरू आइराख्ने हुन्छ त्यसमा चाहिँ। त्यही भएर हामीले त्यसमै ध्यान दिनुपर्छ विशेष गरी। अब टेबल वर्क भनेपछि टेबलमा बसेर कम्प्युटरमा काम गरिसकेपछि हाम्रो सर्भाइकल रिजनमा मात्रै समस्याहरू आउने हो त, पछाडि ब्याक प्रब्लमहरू हुँदैन त? यस्तो हुन्छ क्या, अब पोस्चरको कुरा गरौँ। पहिला ब्याड पोस्चर र गुड पोस्चर भनेको के हो थाहा पाउनु पऱ्यो नि त होइन। अब टेबल वर्क गरिरहेको हुन्छ, अब हामी चाहिँ स्लाउज अलिकति कुप्रेर बस्ने, अलिकति अगाडि ढल्ने गर्दाखेरि के हुन्छ, हाम्रो धेरै लोड त माथि परिरहेको हुन्छ होइन, सर्भाइकल रिजनमै परिरहन्छ। हामी टाउको अलिक अगाडि टेबल वर्क गर्ने, कम्प्युटरमा बसेर काम गर्ने भनेपछि टाउको अगाडि लैजाने, स्लाउज हुने, फरवर्ड नेक पोस्चर भन्छ। त्यस्तो पोस्चरहरूलाई ब्याड पोस्चर भनिन्छ होइन। हामी अलिक इरेक्ट बस्नु पऱ्यो। हामी बस्दाखेरि पनि एकदम सिट टल, स्ट्यान्ड टल भनेर भनिन्छ। हामी अलिकति टल फिल गरेर बस्ने, बडीहरू पोस्चरहरू मिलाउने, त्यो गरेर बस्ने चाहिँ एउटा तरिका भयो। अब त्यो ब्याड पोस्चरमा बस्ने बित्तिकै हाम्रो माथिको लोड जति चाहिँ हामीलाई फेरि धान्ने भनेको लोवर ब्याकले धान्ने हुन्छ क्या। अब माथिको सबै स्ट्रेसहरू हामीले सबै स्ट्रेस माथि अप्पर बडीमा लिइसकेपछि अप्पर बडीलाई क्यारी गर्ने फेरि लोवर बडीले हुन्छ। हाम्रो लोवर ब्याकको, लोवर बडीको हाम्रो एब्डोमिनल मसल अथवा कोर मसलहरू, हाम्रो ब्याक मसलहरू स्ट्रङ छैन, स्ट्रेन्थेन भएको छैन भने नै हामीले अप्पर बडीको लोड उठाउन सक्दैनौँ नि त। त्यही भएर सर्भाइकल रिजनमा मात्र होइन, सँगसँगै ब्याक पेन पनि, त लोवर ब्याक पेन पनि आउँछ। हाम्रो मिड अप्पर ब्याक पेन अथवा मिडल ब्याक, त्यसमा पनि पेन हुने, सर्भाइकल रिजन पेन हुने, यो सँगसँगै एसोसिएट नै हुन्छ हुने चाहिँ।
भनेपछि फर्स्टमा त हामीले आफ्नो पोस्चरलाई नै ध्यान दिनुपर्ने हुन्छ। अब टेबल वर्क गर्ने भनिसकेपछि त पोस्चर पहिला हामीले टेबल वर्क गर्दाखेरि हामी कसरी टेबलमा राख्छौँ, चेयरमा बस्छौँ, कम्प्युटरमा वर्क गर्छौँ भने हाम्रो कम्प्युटरको मोनिटर होइन सबै कुरालाई ध्यान दिनुपर्छ। बेसिकली यस्तो चाहिँ अर्गोनोमिक्स भनेर भनिन्छ क्या, त्यस्तोहरूलाई चाहिँ फलो गर्नुपर्छ। भनेपछि यो अर्गोनोमिक्स भन्नाले चाहिँ के बुझिन्छ? अब अर्गोनोमिक्स भनेर अब त त्यसलाई डिफाइन नै गर्ने हो भने चाहिँ अर्गोन्स भनेको वर्क, नोमिक्स भनेको नोमोज भन्छ होइन। त्यो भनेको चाहिँ काम गर्ने शैली अथवा काम गर्ने तरिका, त्यसको नियम होइन, त्यस्तोलाई चाहिँ काम गर्ने नियम कस्तो हुनुपर्छ भनेर भन्छ क्या। अब एउटा बेसिक अर्गोनोमिक्स भनेर कसरी भन्छ भन्दा चाहिँ हामीले चाहिँ कस्तो टेबलको हाइट कतिमा राखेको छौँ होइन, चेयर कस्तो हाइटमा बसेको छौँ, हाम्रो पछाडि ब्याक रेस्ट छ कि छैन, हाम्रो आर्म रेस्ट छ कि छैन, हामीले काम गर्नेमा किबोर्डहरू राख्ने हाम्रो यो रिस्टहरू रेस्ट गराउने ठाउँ छ कि छैन, हाम्रो मोनिटर र हाम्रो आँखाको डिस्टेन्स कतिको टाढा छ होइन, त्यो सबैलाई नै डिटरमाइन गर्छ। त्यसलाई कम्प्लिट एउटा अर्गोनोमिक्सलाई फलो गर्नलाई चाहिँ हाम्रो काम गर्ने ठाउँ, हाम्रो वर्क स्टेसनलाई चाहिँ त्यही अनुसारले डिजाइन गऱ्यो भने चाहिँ यसलाई प्रपर अर्गोनोमिक्समा फलो गऱ्यो भने चाहिँ जति पनि हाम्रो यो मेकानिकल पेनहरू, हाम्रो ब्याक पेन भयो, जस्तै ब्याड पोस्चरको कारणले आउने पेन भयो, सर्भाइकल प्रब्लम भयो, अझ मायोफेसियल सिन्ड्रोमहरू म्याक्सिमम हुने गर्छ टेबल वर्क गर्नेहरूलाई होइन। त्यस्तोहरूबाट चाहिँ अलिकति स्ट्रेस कम गर्छ, रिल्याक्स गराउँछ बडीलाई, त हाम्रो मसलहरूलाई त्यति स्ट्रेस दिँदैन क्या। त्यो कारणले गर्दा अलिक रिल्याक्स पोजिसनमा बसेर गर्दाखेरि चाहिँ कम्पेरिटिभली त्यसले धेरै नै हेल्प गर्ने हुन्छ क्या। त्यही भएर अर्गोनोमिक्स भनेर चाहिँ हामीले त्यो काम गर्ने शैलीले चाहिँ मिलाउने हो क्या। हजुरले अघि डिजाइन गर्ने भनेर भन्नुभयो होइन, अब त्यो डिजाइनहरूमा चाहिँ कस्तो कस्तो पर्न जान्ने, कसरी डिजाइन गर्न सकिन्छ? अब वर्क स्टेसन डिजाइन भनेर चाहिँ कस्तो भन्छ, मैले भने अर्गोनोमिक्स भनेर काम गर्ने तरिकालाई चाहिँ मिलाउनु भनेको यो अब कुनै पनि प्रोफेसनमा मिलाउन सकिन्छ होइन। हाम्रो वर्क स्टेसन डिजाइन अब आज त हामीले अफिसभित्र बसेर गर्ने काममा फोकस भएको भएर म त्यसलाई नै एक्सप्लेन गर्छु। के हुन्छ भन्दाखेरि अब म्याक्सिमम् अफिसमा काम गर्ने भनेको टेबल हुन्छ अनि आफ्नो चेयर हुन्छ। अब म्याक्सिमम् आजकल सबै टेक्नोलोजी भएको भएर कम्प्युटर वर्क बेसी हुन्छ होइन। के हुन्छ भन्दाखेरि जहिले पनि हामीले चाहिँ टेबलको हाइट चाहिँ चेयरको हाइटसँग मिलाउनु पऱ्यो होइन। कस्तो हुन्छ भन्दाखेरि पहिला हाम्रो खुट्टा चाहिँ भुइँमा एकदमै रेस्ट हुनु पऱ्यो, पैतालाहरू चाहिँ भुइँमै टेकेको झुन्डाएर राख्नु भएन होइन, कतै स्ट्रेस दिएर राख्नु भएन, रिल्याक्स भुइँमा चाहिँ दुइटै खुट्टा भुइँमा राखेको हुनु पऱ्यो। त्यसपछि हाम्रो नीलाई पनि धेरै माथि उठाउनु भएन, 90 डिग्री जस्तो पोजिसनमा नी राख्ने, पैतालाले भुइँमा टेक्ने। त्यसपछि आएर हाम्रो ब्याग बस्दाखेरि अब प्रायः जस्तो हाम्रो बानी भनेको अगाडि आएर यसरी स्लाउज भएर यसरी चलाउने बानी हुन्छ क्या। यो भनेको एकदम ब्याड पोस्चर हो। त्यसले नै हाम्रो के हुन्छ, एक त हाम्रो अप्पर ब्याकमा असर गरेर हुन्छ, अर्को हाम्रो सर्भाइकल रिजनलाई असर गरेर हुन्छ क्या। अनि अल्टिमेटली त्यसले तलको ब्याक पेन पनि गराउने हुन्छ। त्यही भएर टेबलको हाइट चाहिँ के गर्ने, चेयर्सको हामीले जहिले पनि हात झुन्डाएर राख्ने, हात झुन्डाएर राख्दाखेरि हाम्रो एल्बो लेभल हुन्छ नि, जहाँ कुइनाको लेभलको हाइटमा चाहिँ टेबलको हाइट हुनु पऱ्यो क्या। चेयर चाहिँ नर्मल हाम्रो चेयर जस्तो छ त्यो ठिक छ, तर चेयरमा हामीले खुट्टा भुइँमा टेकेको लेभलको चेयर ठिक छ, तर टेबलको हाइट चाहिँ हाम्रो एल्बोको लेभलमा चाहिँ टेबलको हाइट हुनु पऱ्यो। त्यसपछि अब एल्बो लेभलमा टेबलको हाइट छ तर चेयरले चाहिँ खुट्टाले चाहिँ भुइँमा छोएन। अब के गर्ने त भयो भने तल फुट रेस्टहरू राख्ने होइन, अरू केही टुलहरू यस्तो केही राख्ने, त्यसले टेकाउने, एल्बोको लेभलमा टेबल राख्ने, चेयर आफू बस्ने, स्लाउज हुन नदिने। त्यसलाई के गर्नु पऱ्यो, हाम्रो लोवर ब्याकले पहिला गएर आडेस लाउने, अनि बल्ल अप्पर ब्याकले आडेस लाउने होइन। त्यसरी पुरा इरेक्ट भएर राख्ने, पछाडि ब्याक पनि ब्याक सपोर्ट भएको चेयर। अब आजकल अर्गोनोमिक चेयरहरू भनेर पाइन्छ होइन, यस्तो हाफ चेयर होइन कि अब अर्गोनोमिक चेयरलाई माथि सर्भाइकल रिजन अप्पर ब्याकसम्म ब्याक सपोर्टेड चेयरहरू पनि पाइन्छ। त्यस्तो अर्गोनोमिक चेयरहरूमा राख्न सकेसम्म अप्पर ब्याकसम्म सपोर्ट होस्। त्यसपछि हातको लागि आर्म रेस्ट हुन्छ, आर्महरू पनि सपोर्ट होस् होइन। किबोर्डहरू अब ल्यापटपहरू चलाउनु भन्दा पनि किबोर्डहरू छुट्टै चलाउँदाखेरि चाहिँ धेरै फाइदा हुन्छ यसमा होइन। ल्यापटपको किबोर्ड भन्दा पनि हामीले एक्स्ट्रा किबोर्ड राखेर तलबाट ड्रयरबाट किबोर्ड तान्ने, त्यसपछि हाम्रो हातलाई त आर्म रेस्टमा राख्ने, रिस्ट मात्र मुभ गर्ने, यतिलाई चाहिँ खासै स्ट्रेस नदिने। हामीले हात उचालेर टेबलमाथि लगेर यसरी टाइप गर्न थाल्यो भने त यो पुरै स्ट्रेस हुन्छ क्या। अर्को के हुन्छ, हाम्रो ग्राभिटेसनल फोर्सले पनि तानेर आउँछ, त्यही भएर हामीले त्यसो अगेन्स्टमा काम गर्न खोज्छौँ, झनै तान्छ। अनि हामीले त अरू काम गरेर आउँछ भने सबै सर्भाइकल मसलहरू जति आउँछ नि अप्पर मसलहरू चाहिँ यसलाई तान्नेतिर लाग्छ क्या। अनि झन् गल्ने, त्यो मायोफेसियल सिन्ड्रोमहरू देखिने होइन,
होइन एकदम छिटो थकान हुने यो घाँटीहरू दुख्ने स्टिफनेसहरू हुने त्यस्तो समस्याहरू आउँछ त्यही भएर त्यसरी डिजाइन गर्ने अनि अब आईको पनि कुरा आउँछ नि त होइन अब हामीले मोनिटरमा कन्टिन्यू 7-8 घन्टा हेरिरहेछ भने हाम्रो मोनिटरको आईको पनि डिस्टेन्स मेन्टेन गर्ने मोनिटरलाई पनि टिल्ट गरेर नराख्ने यसरी टाउको टिल्ट गर्दा पनि सर्भाइकलमा असर गर्ने हो निहुरिँदा पनि त्यही पार्टमा असर गर्ने हो हामीले त्यसलाई जहिले पनि डिस्टेन्स चाहिँ हामीले अलि टाढा राख्ने 90 डिग्रीमा राखेर माथिको मोनिटरको माथिको पार्टलाई चाहिँ आफ्नो आई लेभलमा राखेर हेर्ने होइन निहुरेर यस्तो गरेर होइन त्यसलाई मिलाएर त्यसरी डिजाइन गर्न सकिन्छ होइन यो त बेसिक कुराहरू भयो होइन तर कुन काम छ त्यही अनुसारले हामीले डिजाइन गर्ने हो इन्डिभिजुअलको अनुसारले होइन यो चाहिँ बेसिक कुराहरूलाई फलो गर्नाले धेरै रिलिफ चाहिँ हुन्छ डाक्टर अघि हजले भन्नुभएको जस्तै अर्गोनोमिक्स चेयर अनि आर्म चेयर किबोर्ड्सहरू सबै कहिलेकाहीँ त अफिसले प्रोभाइड गर्दाखेरि त त्यो हामीलाई स्टाफ्सहरूलाई त त्यस्तो हुँदैन त्यस्तो पोसिबल हुँदैन केही त्यो हामीले मोडिफाई गर्न सकिन्छ त त्यो त किनभने सबैले सबै कुरा त्यो अभाइलेबल छ भन्ने त हुँदैन होइन आफूले सकेसम्म हाम्रो मसलहरूलाई स्ट्रेस नपार्ने होइन रिल्याक्समै राख्ने त्यसले बडी वर्कलोड नउठाओस् भन्ने तरिकाले डिजाइन गर्ने हो क्या त्यही भएर मैले अघि भने इन्डिभिजुअल अनुसारको वर्क स्टेसन डिजाइन पनि फरक फरक पर्न जान्छ होइन अब सबै कुरा अभाइलेबल छैन भने हामीले मोडिफिकेसनतिर जान सक्छौँ जस्तै अब टेबलको हाइट मिलेन मोनिटर त आई लेभलमा राख्नुपर्ने छ होइन अब के गर्ने भनेर हामीले एक्स्ट्रा बुक्सहरू होस् अथवा केहीहरू त्यसको मुनि राख्ने त्यसलाई उठाउने होइन त्यस्तै अब चेयर अघि मैले इक्जाम्पलले दिएँ खुट्टाले भुइँमा भेटेन अब के गर्ने एडजस्टेबल चेयर छैन अब के गर्ने भयो भने त तलबाट हामीले फुट रेस्टहरू एक्स्ट्रा राख्न सक्छौँ होइन अब अर्गोनोमिक्स चेयर छैन अर्गोनोमिक्स चेयर भनेको त हाम्रो ब्याक सेपमा आएको हुन्छ त्यो सेपको छैन स्ट्रेट छ भने हामीले त्यहाँ एक्स्ट्रा कुसनहरू राखेर त्यसलाई अर्गोनोमिक्स चेयर डिजाइन गर्न सक्छौँ त्यो सबै मोडिफिकेसनहरू चाहिँ हामीले गर्न सक्छौँ त्यो इन्डिभिजुअलको चाहिँ निड अनुसार चाहिँ गर्न मिल्छ हजुर अब यो त भयो हामीले अफिसहरू कसरी डिजाइन गर्ने भनेर अब एउटा इन्डिभिजुअललाई यदि समस्या देखिनै सकेको छ भने या त यो समस्या नआउनलाई अफिसभित्र चाहिँ अब हामीले कस्तो एक्सर्साइजेस गर्न सक्छौँ त्यही त अब यस्तो 8 to 9 आवर्स अथवा कन्टिन्यू कामहरू गरिराख्ने अफिसभित्र गरिराख्ने मान्छेहरूलाई चाहिँ एउटा मेन्टल स्ट्रेस भइरहेको हुन्छ अर्को फिजिकल स्ट्रेस भइरहेको हुन्छ होइन उनीहरूलाई त्यो फिल अब मैले काम गरिरहेको छु भनेर उनीहरूले फिजिकल स्ट्रेसको बारेमा सोचेकै हुँदैन कि मेन्टल स्ट्रेस बढी भइरहेको हुन्छ अनि उनीहरूले के सोच्छ भन्दाखेरि म हेल्दी छु मेरो लाइफस्टाइल ठिक छ भन्ने लागिरहेको हुन्छ होइन पछि बल्ल पेन हुन्छ नि अनि बल्ल ला मलाई के कारणले पेन भयो भनेर त्यतिखेर बल्ल फिल गर्छ क्या त्यतिखेर उसलाई थाहा हुँदैन कि मैले काम गरेको तरिका नै गलत भइरहेको हो भन्ने उसले सोचेको हुँदैन क्या त्यही भएर फर्स्ट कुरा चाहिँ हाम्रो अप्पर ब्याकको अब हाम्रो अरू प्याथोलोजी छैन भने अरू कुनै न्युरोलोजिकल कन्डिसन छैन डिस्कहरू चापेको छैन भने कुनै अस्टियोआर्थराइटिस यस्तोहरू एज रिलेटेड अब कुनै त्यस्तो छैन तर यङ छ अफिसमा काम गरिरहेको छु तर मेरो गर्दन दुख्छ गल्छ होइन यताउति स्टिफनेस फिल हुन्छ कक्रक्क हुन्छ अनि मेन्टल्ली पनि अलिकति कस्तो अनहेल्दी जस्तो फिल भइरहेको त्यस्तो छ भने फर्स्ट कुरा चाहिँ आफूले आफ्नै बडीलाई हेर्ने हो क्या म राइट तरिकाले काम गरेछ कि छैन होइन मेरो वर्क स्टेसन प्रपर छ कि छैन पहिला आफ्नो बडीको पोस्चर याद गर्ने होइन मैले कसरी काम स्लाउ छ कि छैन सिधा छ कि छैन त्यो ध्यान दिनु पऱ्यो सेकेन्ड भनेको वर्क स्टेसन डिजाइन हाम्रो म कस्तो टेबल चेयरमा कसरी काम गरिरहेको छु मैले काम गरेको तरिका मिलेको छ कि छैन त्यो ध्यान दिनु पऱ्यो त्यति गर्दा गर्दै पनि अब पेन भइरहेछ यस्तो भइरहेछ भन्यो भने त्यो त डिजाइन भयो आफ्नो बडीको भयो होइन फर्दर पछि त्यस्तो प्रब्लमहरू नआओस् कन्टिन्यू काम गरिरहेछ मसल स्ट्रेस नपरोस् भनेर हामीले चाहिँ बेसिक एक्सर्साइजहरू गर्न सकिन्छ क्या बेसिक एक्सर्साइजहरू भनेको चाहिँ अब अफिसमा बसेर पनि अब त्यसलाई भनेर मैले आधी घन्टा 1 घन्टा छुट्याउनुपर्छ भन्ने छैन होइन आफ्नो अफिस आवर्समै तपाईँले आधी घन्टाको ब्रेक लिने त्यसमा 5 मिनट मात्र छुट्यायौँ भन्ने पनि होइन त्यसले धेरै रिलिफ गर्छ क्या बेसिक एक्सर्साइजहरू हुन्छ होइन त्योहरूलाई चाहिँ फलो गर्ने बेसिक सर्भाइकल स्ट्रेचिङ एक्सर्साइज भन्छ स्ट्रेन्थनिङ एक्सर्साइजहरू भन्छ पोस्चर करेक्सनहरू गर्ने भयो स्क्यापुलर एक्सर्साइजहरू हुन्छ होइन त्यो सबै एक्सर्साइजहरू चाहिँ फलो गर्ने डिप ब्रिदिङहरू गर्ने फुल रिल्याक्सेसनहरू गर्ने होइन मेडिटेसनहरू हुन्छ त्यस्तोहरू चाहिँ आफूले अलिअलि जति टाइम पाउँछ त्यो टाइममा छुट्याएर गर्दा हुन्छ त्यस्तो बेसिक एक्सर्साइजहरू नै गर्ने हो आफूले टाइम पाएको बेलामा जति आवर्समा भ्याउँछ त्यति आवर्स आफूले जतिवटा एक्सर्साइज गर्न पाइन्छ होइन अब यति रेपिटेसन मैले यति सेट्स यतिचोटि नै भ्याउँछु भन्ने छैन तपाईँले कति टाइम पाउनुहुन्छ त्यो टाइममै 1-2 वटा एक्सर्साइज चाहिँ गरिहाल्ने
बेसिक एक्सर्साइजहरू हुन्छ तिनीहरू होइन त्यहाँ गएर कन्सल्ट गरेर मलाई एक्सर्साइजहरू यस्तो यस्तो म काम गर्छु मलाई यस्तो सिकाइदिनु कतैबाट कन्सल्ट गरेर गर्दा पनि हुन्छ। दर्शकबिन अब अफिस आवर्समै सर्भाइकल एक्सर्साइजेस कसरी गर्ने त? हजुर, यो सिक्नुभन्दा अगाडि एउटा छोटो कमर्सियल ब्रेक लिँदैछौँ, कतै नजानुहोला। परापूर्व कालदेखि सूर्यलाई देवताको दर्जा दिइन्छ। सूर्यको किरण बिना पृथ्वीमा जीवन सम्भव छैन। जीव जन्तु होस्, रुख बिरुवा होस् या मानव शरीर, सूर्यको किरण बिना शिथिल बन्दछ। मानव शरीरमा सूर्यको किरणले भिटामिन डी नामक हर्मोनको सृजना गर्दछ। भिटामिन डीले हाड जोर्नी तथा मांसपेशीको रक्षा गर्दछ। यसले मुटु रोग, क्यान्सर, बाथरोग, स्मरण शक्ति हराउने डिमेन्सिया जस्ता कयौं समस्याबाट हामीलाई जोगाउँछ। आजको दिन धेरै मानिसहरू प्राकृतिक भिटामिन डी को स्रोतबाट वञ्चित छन्। घरभित्र तथा अफिसमा व्यस्त छौँ। कतै हामीलाई पनि शरीर दुख्ने, थकान हुने, आलस्य हुने, मांसपेशी बाउडिने समस्या त भएको छैन? भिटामिन डी यानि कि सनसाइन भिटामिन, घामबाट आउने भिटामिन खानेकुराहरूमा धेरै मात्रामा हुँदैन, कुनै कुनै खानेकुरामा मात्रै हुने भएको भएर यो चाहिँ घामबाटै बढी आउने हुन्छ। घामको किरणबाट हाम्रो छालामा गएर छालाबाट कलेजो र त्यसपछि मृगौलामा गएपछि एक्टिभेट भइसकेपछि बल्ल यसको काम सुरु हुन्छ। अब यसको काम के हो त भन्दाखेरि पहिला चाहिँ यो भिटामिन मात्रै भनेर दिने गरिन्थ्यो भने आजकलको रिसर्चहरूले चाहिँ के भन्छ भने भिटामिन डी एउटा हर्मोनकै रूपमा हुन्छ भनेर भन्छ, डी हर्मोन भनेर। अब यसको चाहिँ काम के हुन्छ त भन्दाखेरि हाम्रो हड्डीलाई बलियो गर्ने, हाम्रो जुन क्याल्सियमहरू छ रगतमा क्याल्सियमहरू छ, क्याल्सियमलाई सोचेर हड्डीलाई बलियो गर्ने काम गर्छ। कतै हामीलाई पनि यसको कमीले भित्रभित्रै दुःख दिन त थालेको छैन? सजग रहौं। जनहितमा जारी। नेशनल बाथरोग सेन्टर, रातोपुल, काठमाडौँ। सम्पर्क नम्बर 0144644288 0144788388। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम हेल्थ गसिपमा। डाक्टर, अब एक्सर्साइजको कुरामा जाऊँ होइन, हामीले युट्युबमा हेर्न सक्छौँ डिफ्रेन्ट थरीको एक्सर्साइजेसहरू देख्न सकिन्छ। अब हामी पनि कन्फ्युज हुन्छौँ, लाइक बेसिक एक्सर्साइज चाहिँ कस्तो हुन्छ त अफिसमा? अब एक्सर्साइजहरू त युट्युबमा इन्टरनेटमा हामीले टन्नै भेट्छौँ होइन, धेरै थरीको एक्सर्साइजहरू हुन्छ। सबै एक्सर्साइज हामीलाई नै एप्लिकेबल हुन्छ भन्ने पनि हुँदैन। कहिले कुनै एक्सर्साइजहरूको गर्न नजानेर त्यहाँ बताएको एक्सर्साइजहरू बेसिक नर्मल मान्छेहरूलाई केही नभएको मान्छेहरूलाई देखाएको हुन्छ। कहिलेकाहीँ हामीलाई कुनै प्याथोलोजीहरूको कारणले गर्दा दुखेको पनि हुनसक्छ होइन। त्यसको लागि चाहिँ बेस्ट भनेको चाहिँ फर्स्टमा त सकिन्छ भने नजिक गएर कुनै फिजियोथेरापिस्टसँग गएर कन्सल्ट गरेर त्यो अनुसारको एक्सर्साइजहरू हामीले गर्ने हो। हामीलाई कुन एक्सर्साइज चाहिन्छ, कसरी गर्ने, कति टाइम्स गर्ने, कति रेपिटेसन गर्ने, बिहान साँझ कति टाइम गर्ने दिनमा होइन। त्यसरी अझ दिउँसो अफिस आवर्समै गर्नु पर्दाखेरि अफिस आवरमा हामीले मिनिमम कति टाइम दिने त्यसलाई, कति रेपिटेसन गर्ने, त्यो भनेको चाहिँ हामीले पहिला गएर आफ्नो समस्या अनुसार कुनै कन्सल्टेन्टलाई गएर पुरै आफ्नो समस्या बताएर त्यो अनुसारले नै कन्सल्ट गरेर गर्दा बेटर हो होइन। त्यही पनि अब यहाँनिर मैले बेसिक कुरा भन्नुपर्दा चाहिँ नर्मल एक्सर्साइजहरूमा चाहिँ स्ट्रेचिङ एक्सर्साइज पर्छ, सर्भाइकल मसलहरूको स्ट्रेचिङ भनिन्छ, स्ट्रेन्थनिङ एक्सर्साइजहरू भनिन्छ होइन। नर्मल रेन्ज अफ मोसन एक्सर्साइजहरू भयो, चेस्ट एक्सपान्सन एक्सर्साइजहरू भनिन्छ, थोरासिक एक्सपान्सन एक्सर्साइजहरू भनिन्छ, ब्रिदिङ एक्सर्साइजहरू भयो, टन्नै एक्सर्साइजहरू हुन्छ। अब हामीले त्यो युट्युबमा देखाएको अनुसार त्यही नै गर्छु भनेर चाहिँ अलि मिल्दैन, किनभने सबैको हाम्रो बडी अलाइनमेन्ट सबैको यो चिजहरू चाहिँ फरक पर्न गएर हुन्छ। सबैको काम गर्ने तरिका, पोस्चरको तरिका, हाम्रो मेकानिकल एपियरेन्सको कारणले गर्दा पनि सबै फरक भइरहेको हुन्छ क्या। त्यही भएर कन्सल्ट गरेर गर्दा चाहिँ बेटर हुन्छ।
हजुर, अब यो जुन हजुरले एक्सर्साइजेस भन्नुभयो जुन होइन, यो कस्तो खालको एक्सर्साइज हो अनि कसरी गर्ने? अब मैले यहाँबाट बताउनु पर्दाखेरि चाहिँ बेसिकली चाहिँ 1-2वटा एक्सर्साइज चाहिँ मैले बताउन सक्छु होइन। त्यो कुरा चाहिँ अब नर्मल अफिस आवर्समा काम गर्ने टेबल वर्करहरूलाई, डेस्क वर्करहरूलाई चाहिँ गर्न मिल्छ होइन। अब त्यो कुराहरू गर्दा पनि अनइजी फिल भयो, पेन झन् बढ्यो, झन् अनकम्फर्टेबल फिल भयो भने चाहिँ त्यसलाई त्यहीँ रोकेर कन्सल्ट गरेर गर्दा बेटर हुन्छ। 1-2वटा चाहिँ म बताइदिन्छु कसरी गर्ने भन्दाखेरि चाहिँ धेरैवटा एक्सर्साइजहरू हुन्छ होइन है। एउटा एक्सर्साइजमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ टाउको सिधा चेयरमा बसिसकेपछि टाउको एकतिर घुमाउने, आफ्नो अपोजिट के भन्छ आर्मपिटमा हेर्ने होइन, काखीतिर हेर्ने, जतापट्टि हेऱ्यो त्यही साइडमा, जुन साइडमा आफूले हेऱ्यौँ नि त्यही साइडको हातले चाहिँ टाउकोलाई लगेर समात्ने अनि त्यो टाउको चाहिँ त्यतातिर तान्ने। त्यही जुन साइडमा हेऱ्यौँ त्यही साइडमा चाहिँ हामीले मजाले तानिसकेपछि हाम्रो अपोजिट साइडमा चाहिँ स्ट्रेचिङ फिल हुन्छ, तन्किराखेको हुन्छ, मसल अलिक तान्केको जस्तो, अलिअलि दुखेको जस्तो फिल हुन्छ। त्यसलाई चाहिँ कम्तीमा पनि 15 सेकेन्ड, हामीले म्याक्सिमम् 30 सेकेन्ड त राख्नु नै पर्ने हो होइन। त्यही पनि स्टार्टिङमा 1-2चोटि गर्दाखेरि चाहिँ अलिक अनइजी फिल हुने भएर कम्तीमा 15 सेकेन्ड चाहिँ राख्ने, तन्काइराख्ने, राखेर काउन्ट गर्ने बरु होइन सेकेन्डको हिसाबले, अनि त्यसलाई रिल्याक्स छोडिदिने। फेरि अब एक साइडमा गरिसकेपछि हामीले एक साइड गरेर छोड्नु भएन, दुवै साइडमा इक्वली नै गर्नुपर्छ। त्यसपछि फेरि अर्को साइडमा घुमाएर त्यही सेम प्रोसिडियर चाहिँ अर्को साइडमा घुमाउने, काखीमा हेर्ने। अब चाहिँ फेरि यता साइड हेऱ्यौँ नि त, यता साइडको हातले टाउकोलाई समात्ने, फेरि त्यतै साइडमा तानिराख्ने, फेरि सेम प्रोसिडियर सेम टाइमिङ होइन, 15 सेकेन्ड जस्तो होल्ड गर्ने, मिनिमम चाहिँ होल्ड गरेर राख्ने अनि त्यसलाई छोडिदिने। यो चाहिँ हामीले एक-एकचोटि गऱ्यौँ नि त। सेम प्रोसिडियर चाहिँ हामीले अब अफिसमा गर्दाखेरि कम्तीमा पनि 3 टाइम्स रेपिटेसन गरे, 3 रेपिटेसन दुवै साइडमा गर्दाखेरि चाहिँ गरेर गर्नुपर्छ, दुवै साइडमा इक्वली नै गर्नुपर्छ। यो चाहिँ एउटा एक्सर्साइज भयो अफिसमा गर्न मिल्ने। यो गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ त? यो चाहिँ खासमा कस्तो खालको एक्सर्साइज, यसलाई चाहिँ भन्नुपर्दा चाहिँ स्ट्रेचिङ एक्सर्साइज भन्छ, सर्भाइकल स्ट्रेचिङ भन्छ। हाम्रो सर्भाइकलमा धेरैवटा मासुहरू हुन्छ जुन हाम्रो यहाँनिर स्टेनोक्लेडोमास्टोइड भनेर मासु हुन्छ, अर्को ट्रापेजियस मासु भयो होइन, धेरैवटा मासुहरू हुन्छ। त्यो मसलहरूलाई तन्काउने हो होइन। अब अघि मैले भनेको तरिकाले तन्काउँदाखेरि चाहिँ हाम्रो स्टेनोक्लेडोमास्टोइड सँगसँगै हाम्रो अप्पर फाइबर, ट्रापेजियसको एउटा फाइबरमा अप्पर फाइबरहरू पनि तन्किरहेको हुन्छ क्या। त्यसले चाहिँ के गर्छ, त्यो स्ट्रेचिङ भनेको हामीले त टेबल वर्क गर्दाखेरि एकदमै स्ट्रेस लिएर, वर्कलोड लिएर हामीले अझ अप्पर बडी पार्टमा त एकदम धेरै वर्कलोड राखिरहेको हुन्छ भनेर, त्यसले गर्दा पुरै स्ट्रेस भइरहेको हुन्छ, मसल एकदम टेन्स्ड भइरहेको हुन्छ क्या। मसल टेन्स भएर हामीले यो एक्सर्साइज चाहिँ के गर्छ, त्यो मसललाई चाहिँ रिल्याक्स गराइदिन्छ। यो हामीले तन्काएको हो क्या। मसल स्ट्रेच गरेको, अघि त मसल एकदम टेन्स थियो, खुम्चिरहेको थियो, एकदम त्यसले काम गर्नु परिरहेको भएर उसको काम मात्र भइरहेको थियो, उसले ब्रेक पाइरहेको थिएन नि त। अब हामीले तन्काएको भनेको उसले हामीले ब्रेक दिएको, अलिकति रिल्याक्स हुने टाइम दिएको, स्ट्रेचिङ मसललाई चाहिँ अलिकति स्ट्रेच गराएको, फ्री गराएको हो क्या। त्यही भएर यसले चाहिँ मसल रिल्याक्सेसन गराउँछ। त्यही भएर त्यो पेन, जुन स्ट्रेसको कारणले भएको पेनलाई चाहिँ रिलिफ गराउँछ। अनि अब अरू पनि कुनै त्यस्ता एक्सर्साइजेस? अरू एक्सर्साइजहरू त टन्न नै हुन्छन् होइन। त्यो मध्ये यो त एउटा स्ट्रेचिङ एक्सर्साइज भयो होइन। स्ट्रेचिङ अरू तरिकाले पनि गर्न मिल्छ, टन्न एक्सर्साइजहरू हुन्छ होइन। अब मैले स्ट्रेचिङको एउटा बताएँ होइन, त्यस्तै गरी मैले अब स्ट्रेन्थनिङको पनि एउटा एक्सर्साइज बताइदिन्छु। स्ट्रेन्थनिङ एक्सर्साइज भनेर चाहिँ अब भर्खरै हामीले गरेको स्ट्रेचिङ एक्सर्साइज चाहिँ मासु तन्काउने भयो होइन, त्यसले चाहिँ मसल रिल्याक्स गराउने भयो। जुन टेन्स मसल थियो, एकदमै मसल धेरै टेन्स भइरहेको मसल हामीले रिल्याक्स गरायौँ होइन। अब के हुन्छ, हामीले मसललाई काम गराइरहेछौँ, त्यसलाई हामीले काम लगाइरहेछौँ, तर त्यसले चाहिँ आफू चाहिँ बलियो हुने कामै गरेको छैन क्या। उसले चाहिँ धेरै काम मात्रै गरिरहेको छ, तर ऊ चाहिँ आफू बलियो चाहिँ हुनु पाएको छैन। विक भयो, धेरै काम गरेपछि झन् धेरै थाकिन्छ, थाकेपछि विक हुँदै जान्छ होइन। त्यसलाई हामीले सही तरिकाले चाहिँ काम गरायौँ, सही तरिकाले एक्सर्साइज गऱ्यो भने त्यसलाई हामीले मसललाई फेरि स्ट्रङ पनि गराउन सकिन्छ होइन। मसल जति स्ट्रङ हुन्छ, हाम्रो त्यो मसललाई पर्ने वर्कलोड पनि मसलले त्यति नै धान्न सक्छ नि त। कमजोर छ भने धान्न सकेन, स्ट्रङ छ भने भार अलि बोक्न सक्ने भयो। त्यही भएर मसल स्ट्रेन्थनिङ एक्सर्साइज पनि स्ट्रेचिङ गर्नु सँगसँगै स्ट्रेन्थनिङ एक्सर्साइज पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ क्या। स्ट्रेन्थनिङ एक्सर्साइज भनेर कसरी गरिन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ बेसिकली मासुलाई बलियो बनाउने, हाम्रो जति पनि गर्दनको मासुहरू छन् तिनीहरूलाई चाहिँ अलिकति बलियो बनाउने भनिन्छ। स्ट्रेन्थनिङ एक्सर्साइजमा चाहिँ फर्स्टमा एउटा बेसिक एक्सर्साइज चाहिँ जति पनि हामीले युट्युबहरूमा पनि देख्न सक्छौँ होइन। बेसिक एक्सर्साइज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ हाम्रो टाउकोलाई चाहिँ
हामीले हातले चाहिँ एकतिर राख्ने, टाउकोले हातले टाउकोलाई गरेर दुईतिरबाट चाहिँ ठेलिसकेपछि त्यसले एक अर्कालाई रेसिस्ट गर्नु पर्यो होइन, एक अर्कालाई चाहिँ धानेर बस्नु पर्यो। अनि टाउकोले हातले टाउकोलाई रेसिस्ट गर्दाखेरि चाहिँ हाम्रो यो गर्दनको मासुहरू चाहिँ एकदमै त्यसलाई धान्नु पर्यो नि त, त्यो फोर्स, त्यो मासुहरू चाहिँ एकदमै टाइट भइदिन्छ क्या, स्ट्रङ हुन्छ। त्यसै गरी त्यसलाई रेसिस्ट गर्दै जाने, यता साइडमा पनि त्यो थिचिराखेर कम्तीमा पनि 10 सेकेन्ड जस्तो त्यसलाई होल्ड गरेर राख्ने। सेम कुरा हाम्रो अर्को साइडमा पनि त्यसै गरी थिच्ने, होल्ड गर्ने। सेम त्यसलाई हामीले अगाडि साइडबाट निधारमा राखेर पनि त्यसै गरी थिच्ने, त्यसलाई फेरि पछाडि हाम्रो टाउको पछाडि राखेर पनि त्यसै गरी थिच्ने गरेर पनि 4 साइडबाट हामीले रेसिस्ट गरेर त्यसलाई होल्ड गर्दै गर्दै राखेर 10 सेकेन्ड जस्तो मिनिमम होल्ड गरेर राख्ने। त्यस्तो पनि त्यसलाई 1 राउन्ड 2 राउन्ड 3 राउन्ड भनेर कम्तीमा 3 रेपिटेसन जस्तो चाहिँ गर्ने। त्यसलाई पनि त्यो चाहिँ स्ट्रेन्थनिङ एक्सर्साइज भनेर भनिन्छ। आई थिङ्क हामीले डे टु डे हाम्रो अफिस आवर्समा चाहिँ यो दुईवटा एक्सर्साइज सधैँ गऱ्यौँ भने चाहिँ हाम्रो सर्भाइकल रिजनमा चाहिँ मेबी प्रब्लम आउँदैन होला। यो चाहिँ हामीले अब हाम्रो लाइफस्टाइल मेन हाम्रो यो जति पनि कामहरू गर्ने, जति पनि हाम्रो दुखाइहरू, पेन, अप्पर ब्याक पेन भयो, लोवर ब्याक पेनै भयो, सर्भाइकल पेन भयो, जति पनि यस्तो मेकानिकल पेनहरू चाहिँ हाम्रो लाइफस्टाइलको कारणले गर्दा हुन्छ क्या। हाम्रो लाइफस्टाइल कस्तो छ होइन, अब हामी एकदम जहिले पनि निहुरेर, आजकल त मोबाइल पनि बेसी हेरिन्छ, ल्यापटप मात्र कुरा नगरौँ होइन, मोबाइल पनि निहुरेर मोबाइल हेर्ने, त्यो कारणले गर्दा भयो। ल्यापटपमा पनि बस्दाखेरि पोस्चर, ब्याड पोस्चर, अघि मैले कुरा गरेँ, ब्याड पोस्चरको कारणले गर्दा भयो। हाम्रो वर्क स्टेसन पनि राम्रो छैन, हामीले अर्गोनोमिक्सलाई पनि फलो गरेको छैनौँ होइन। त्यस्तो छ भने सबैले चाहिँ त्यो मसललाई स्ट्रेस गराउने हो क्या। अनि मसल स्ट्रेस भइरहेछ, मसललाई चाहिँ हामीले काम मात्र लगाइरहेछौँ, त रेस्ट गर है, तैँले रेस्ट पनि गर्नुपर्छ, तैँले रिल्याक्सेसन पनि गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसलाई गर्न दिएको छैनौँ। अब जति पनि हामीले स्ट्रेचिङ अघि एक्सर्साइजहरू भनेको त्यसलाई रिल्याक्सेसन गराउने हो क्या। उसले पनि त टाइम पाउनु, हामी डेली कति बोल्यौँ के गऱ्यौँ भने कस्तो धेरै थाके जस्तो फिल हुन्छ, हामीले 1-2 सेकेन्ड भने चुप्पो लगाएर नबोलिकन बस्नु पाएन भने जस्तो फिल हुन्छ नि। त्यस्तै मसलको एक्सन पनि उसले एकदमै वर्कलोड धेरै भयो, उसको रेस्टिङ पिरियड चाहिँ कम भयो होइन। रेस्टिङ पिरियडमा पनि रेस्ट त हामीले के भन्छ, हामीले रेस्ट गराएको छौँ, हामी एकछिन आनन्दले बसेछौँ भने पनि हामीले त्यसलाई चाहिँ गुड पोस्चरमा राखेनौँ, अलिकति स्ट्रेचहरू गराएनौँ भने त्यो टेन्स नै भइरहेको हुन्छ क्या। टेन्स मसललाई चाहिँ रिल्याक्स गराउनलाई चाहिँ त्यो स्ट्रेचिङ एक्सर्साइज भयो। स्ट्रेन्थिङ एक्सर्साइज त्यो विक भइरहेको हुन्छ, त्यसलाई बलियो बनाउने एक्सर्साइजहरू भयो। त्यो हामीले रेगुलर हामीले डे टु डे लाइफमा गरिराख्यौँ भने यसले धेरै नै एकदमै कम गर्छ, खासमा त्यो पेनहरू चाहिँ एकदम मिनिमाइज गर्छ। डक्टर, अब यो जुन जति दुईवटा एक्सर्साइज हजुरले भनिदिनु भयो, दुईवटा बेसिक होइन, यो हामीले अफिसमै पनि नगरिकन घरमा पनि त गर्न सकिन्छ। हजुरले भनेको जस्तै अब फोन, हामी ल्यापटप पनि घरमा पनि त युज गरिरहेको हुन्छौँ होइन। त्यही त, यो भनेको अब अफिस अहिले त अब म्याक्सिमम् हामीले टाइम भनेको हाम्रो आजकलको लाइफस्टाइल कस्तो छ भने हाम्रो फ्यामिली लाइफभन्दा हाम्रो वर्क लाइफ चाहिँ धेरै इम्पोर्टेन्ट भइरहेको हुन्छ नि त। घरमा कम बस्छौँ, अफिसमा धेरै टाइम स्पेन्ड गर्छौँ होइन। अनि अफिसमा हामीले 8 आवर्स 9 आवर्स कहिले 12 आवर्स त्यस्तो टाइम स्पेन्ड गर्ने, कम्प्युटरमा बस्ने भइसकेपछि चाहिँ धेरै म्याक्सिमम् यङ जेनेरेसनहरू चाहिँ अब आजकल त टेक्नोलोजीको जमाना छ, म्याक्सिमम् चाहिँ त्यस्तो काम गर्ने। यो फेरि यस्तो खालको प्रब्लमहरू चाहिँ ब्याङ्कर्स, आइटी युजर्सहरू, कम्प्युटरमा काम गर्नेहरू, त्यसमा म्याक्सिमम् हुन्छ क्या यो पेन, सर्भाइकल पेनहरू भनेको चाहिँ। अब त्यस्तो भएको टाइम नै आफूले धेरै टाइम नै अफिसमा बिताउँछ भने त उसले अफिसमा त गर्नै परिहाल्यो, किनभने उसले घरमा गर्ने टाइम नै पाउँदैन होइन। अफिसमा पनि 1-2 मिनट टाइम निकालेर गर्नु पर्यो, 1-2 मिनट टाइम निकालेर वाक, अफिसभित्रै पनि 3 मिनट्स जस्तो वाक गर्ने, अलिकति फ्रेस एयरहरू लिने होइन, डिप ब्रिदिङ एक्सर्साइजहरू गर्ने, नर्मल बडी हाम्रो सर्भाइकल मात्र नभएर हाम्रो नर्मल ट्रङ्कको स्ट्रेचिङ, अलिकति मुभमेन्ट, ट्रङ्क मुभमेन्टहरू त्यस्तोहरू पनि गर्नुपर्छ। साथै घरमा पनि अब हाम्रो लाइफस्टाइल त्यही नै छ, घर गएर पनि अफिसमा त भयो, घरमा गएर पनि फेरि त्यही अफिसको वर्क अथवा त्यही ल्यापटप, त्यही मोबाइल गर्छ भने त घरमा पनि त गर्नु पऱ्यो नि होइन। त्यही भएर हामीले अफिसमा जुन क्वान्टिटीमा गरिन्छ घरमा पनि त्यो क्वान्टिटीलाई मिलाएर, अघि मैले रेपिटेसनहरू भने त्यो चाहिँ गएर कन्सल्ट गर्ने होइन। त्यो अनुसारले मैले कति रेपिटेसन अफिसमा गरेँ अनि घरमा हामीले कति गर्ने, त्यसलाई मेन्टेन गरेर घरमा पनि एक्सर्साइज गर्न सकिन्छ, अफिसमा पनि गर्न सकिन्छ त्यो त। हजुर, अब आइएम स्योर हाम्रो हेल्थ गसिप जति पनि दर्शकले हेरिराख्नु भएको छ, आज त एकदम इम्पोर्टेन्ट टपिक नै भयो होइन। अब अफिस वर्कर्सहरू जतिजना हुनुहुन्छ उहाँहरूले अब नेक्स्ट डेदेखि त मेबी फलो गर्नुहुन्छ होला हजुरले दिनुभएको दुईवटा बेसिक एक्सर्साइजेस। डक्टर आफ्नो टाइम दिनुभयो, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच।
दर्शकबिन आज हामीले कुराकानी गऱ्यौँ अफिस आवर्समा कस्तो खालको एक्सर्साइज गर्न सकिन्छ त भन्ने विषयमा। गुड पोजिसन, ब्याड पोजिसन, वर्किङ स्टेसनको डिजाइनहरू। अर्को साता पनि यस्तै नयाँ विषयमा कुराकानी गर्ने बाचासहित म पवित्र कार्की कार्यक्रम हेल्थ कसिपबाट बिदा हुन चाहन्छु। स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।